Hello and what's up everyone. So Samsung Galaxy M52 5G चाहिँ लन्च भइसकेको छ इन्डियामा. सो यो फोन चाहिँ नेपालमा अक्टोबरको फर्स्ट विकमा आउने कुरा छ. यसमा चाहिँ स्यामसङले रिसेन्टली लन्च भएको चिपसेट युज गरेको छ. सो स्पेक्स अनुसार चाहिँ मलाई यो फोन एकदमै राम्रो लाग्यो र इभन प्राइजिङ पनि स्पेक्स अनुसार राम्रै छ. सो M52 मा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई टिल द एन्ड हेरिदिनु होला र यस्तै भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला. सो सबैभन्दा सुरुमा कुरा गरौँ यसको प्रोसेसरबाट. यसमा चाहिँ तपाईँले स्न्यापड्रागन 778 5G प्रोसेसर पाउनुहुन्छ. यो चाहिँ एउटा 5G बेस्ड तपाईँको 6 नैनोमिटरको प्रोसेसर हो. यसमा चाहिँ तपाईँले 11 वटा 5G ब्यान्डको सपोर्ट पाउनुहुन्छ र यही प्रोसेसर चाहिँ तपाईँले स्यामसङको A52s 5G मा नि पाउनुहुन्छ, जुन चाहिँ M सिरिज भन्दा चाहिँ अफकोर्स महँगो छ र यो फोन चाहिँ अन्डर 50,000 आउने भएकोले चाहिँ तपाईँले यो प्रोसेसर पाउनु भनेको चाहिँ एकदम राम्रो कुरा हो. र A52s 5G मा चाहिँ तपाईँले सेम प्रोसेसर पाउने हो र यसमा पनि तपाईँले सेम प्रोसेसर पाउनु. र अब पर्फर्मेन्स कस्तो छ भनेर सोध्नुहुन्छ भने चाहिँ पर्फर्मेन्स ओभरअल राम्रो र एकदम स्टेबल पनि छ यसको पर्फर्मेन्स. र इभन तपाईँको अहिलेको रिसेन्टली लन्च भएको फोन जस्तै तपाईँको रियलमी GT मास्टर एडिसन भयो, त्यसै गरी मोटोरोला H20हरू हो, यो सबै फोनहरूमा चाहिँ तपाईँले यही प्रोसेसर नै पाउनुहुन्छ. अब डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ तपाईँले 6.7 इन्चको इन्फिनिटी ओ सुपर एमोलेड डिस्प्ले पाउनुहुन्छ. यसमा चाहिँ तपाईँले 120 हर्जको रिफ्रेश रेट नि पाउनुहुन्छ. सो एकदम फ्युचर प्रुफ 120 हर्ज रिफ्रेश रेट भइसकेपछि चाहिँ यो विदाउट एन्ड डाउट फ्युचर प्रुफ स्मार्टफोन भइगयो. र त्यसै गरी तपाईँले डिस्प्ले प्रोटेक्सनको लागि चाहिँ यसमा गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पाउनुहुन्छ. र डिजाइन वाइज हेर्ने हो भने चाहिँ फोनको लुक र डिजाइन चाहिँ एकदम डिसेन्ट नै छ भनौँ. त्यस्तो खतरा पनि छैन, तपाईँको त्यस्तो नराम्रो टाइपको पनि छैन, एकदम मिडियम क्याटेगोरीमा छ फोनको डिजाइन. अब यसको क्यामेरा सेटअपको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँले यसको रियर साइडमा चाहिँ ट्रिपल क्यामेरा सेटअप पाउनुहुन्छ. सो 64 मेगापिक्सलको चाहिँ यसमा प्राइमेरी क्यामेरा दिएको छ र त्यसै गरी 12 मेगापिक्सलको चाहिँ तपाईँले यसमा अल्ट्रा वाइड क्यामेरा पाउनुहुन्छ र त्यसै गरी 5 मेगापिक्सलको चाहिँ तपाईँलाई यसमा डेप्थ सेन्सर दिएको छ. त्यसै गरी तपाईँले यसमा चाहिँ सेल्फीको लागि चाहिँ तपाईँले यसमा 32 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा पाउनुहुन्छ, जुन चाहिँ तपाईँको पन्च होल कटआउटको साथ आउँछ. अब यो फोनको ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ तपाईँले यसमा 5000 mAh को ब्याट्री पाउनुहुन्छ, जसले चाहिँ तपाईँको 25 वाटको फास्ट चार्जिङ सपोर्ट गर्दछ. र इभन फोनले 25 वाटको फास्ट चार्जिङ सपोर्ट गरे पनि तपाईँले इन द बक्स चाहिँ तपाईँले 15 वाटको चार्जर पाउनुहुन्छ. यो फोनलाई चाहिँ मैले स्यामसङको रिसेन्टली लन्च भएको A52s 5G सँग नि कम्पेयर गरिहेरेँ र इभन कति कुरामा चाहिँ यो फोनहरू दुइटै फोनहरू धेरै स्पेक्सहरूमा चाहिँ सिमिलर पनि छ. र इभन तपाईँले ब्याट्रीको मामलामा चाहिँ M52 चाहिँ अझै बेटर छ. र यदि तपाईँको बजेट अन्डर 50,000 हो र तपाईँलाई चाहिँ A52s 5G चाहिँ एफोर्ड गर्न अलिकति गाह्रो छ भने चाहिँ तपाईँले चाहिँ त्यो केसमा चाहिँ M52 लाई कन्सिडर गर्न सक्नुहुन्छ. र कुन एस्पेक्टमा तपाईँको अलि A52s 5G बेटर छ भन्दा पनि क्यामेरा सेटअप, किनकि त्यहाँनिर OIS क्यामेरा छ र त्यसै गरी तपाईँको डिजाइन वाइज पनि A52s 5G चाहिँ अलिकति बेटर देखिन्छ. अब स्यामसङ ग्यालेक्सी M52 5G को प्राइसको कुरा गर्ने हो भने चाहिँ यो फोन चाहिँ इन्डियामा तपाईँको 30,000 मा लन्च भएको छ यसको 6GB ऱ्याम भेरिएन्टको लागि. र मलाई जहाँसम्म लाग्छ यो नेपालमा लन्च भयो भने चाहिँ अन्डर 50,000 चाहिँ अफकोर्स लाउनुहुन्छ. र मेरो अजम्सन अनुसार चाहिँ यो फोन चाहिँ नेपालमा 47 to 48,000 को एक्सपेक्टेड प्राइसमा लन्च हुनसक्छ. र मोस्ट प्रोबेबली यो फोन चाहिँ नेपालमा तपाईँको अक्टोबरको फर्स्ट विकमा लन्च हुनसक्छ. र अफिसियल प्राइस आएपछि चाहिँ म तपाईँको भिडियो डिस्क्रिप्सनमा त्यहाँ हालिदिन्छु तपाईँको अफिसियल प्राइसिङ. सो तपाईँले त्यहाँ चेकआउट गर्न सक्नुहुन्छ. सो आजको यो भिडियोमा चाहिँ यति नै गाइज. म भेट्छु तपाईँहरूलाई एउटा अर्को भिडियोमा. सो तबसम्म यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै कुरा गरिदिनु होला. थ्याङ्क्स फर वाचिङ. सी यु इन द नेक्स्ट भिडियो.